तपाईँको नाम के अरे? ल हिराबहादुर। ल ठिक छ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई मैले यो प्रस्तोता हिराबहादुर थापाको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। सधैँ जसो गरेर हामीले यो देशको अहिलेको गतिविधिलाई विभिन्न रूपले हामीले प्रसारण गरिराखेका छौँ र देश मात्रै होइन विश्वभरि नै अहिले यो कोरोना भाइरसको समस्या सबैले महसुस गरेको हो र हामीले पनि यो देशमा निकै समस्या भोगिरहेका छौँ। आम जनसमुदायहरू त्रसित हुनुहुन्छ र हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत सम्पूर्ण जनमानसमा विशेष गरेर दर्शक महानुभावहरूलाई हामीले कसरी आश्वस्त पार्न सकिन्छ र यहाँहरूको जुन यो त्रासमुक्त भयमुक्त कसरी बनाउन सकिन्छ भन्ने हिसाबले हामीले निरन्तर यस्तो कार्यक्रम प्रसारण गरिरहेका छौँ र आज पनि हामीले एकजना यस्तो व्यक्तित्वसँग यहाँहरूलाई जोड्दैछौँ मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत, जबकि उक्त व्यक्तित्व भनेको विशेष गरेर मधेस आन्दोलनको एउटा उहाँ अभियन्ता पनि हुनुहुन्थ्यो र उहाँ अत्यन्त स्पष्ट वाचक पनि हो र वक्ता पनि हो। उहाँ स्पष्ट बोल्ने, तर उहाँको स्पष्ट बोलाइलाई कसैले मन पराउलान्, कसैले मन नपराउलान्, कसैले सकारात्मक कुरा गर्लान्, केहीले नकारात्मक कुरा पनि गर्न सक्छन्। तर जेसुकै भए पनि मधेस आन्दोलनको अभियन्ता र अत्यन्त चर्चित व्यक्तित्व हामीले यहाँहरूको माझ आज लिएर आएका छौँ। हामीले निकै ठुलो प्रयत्न पछाडि उहाँसँग सम्पर्क हुन सकेकोमा मिथिला नेपाल टेलिभिजन अहिले निकै आफूलाई चाहिने अलि हर्षित भएको महसुस पनि गरेको छ र उक्त व्यक्तित्व हुनुहुन्छ अब नेताको रूपले भन्दाखेरिमा उहाँ एउटा वरिष्ठ नेता हुनुहुन्छ र वरिष्ठ नेता राजेन्द्र महतोज्यूलाई मैले यस मिथिला नेपालको टेलिभिजनबाट पनि हार्दिक नमस्कार टक्र्याउन चाहन्छु र आम दर्शकमा म के पनि भन्न चाहन्छु भने उक्त व्यक्तित्वले आज के भन्दै हुनुहुन्छ, अहिले देशको राजनीतिक अत्यन्त तरङ्गित अवस्थामा छ र उहाँले यसलाई कसरी हेरिराख्नु भएको रहेछ। एउटा अर्को चाहिँ नि यो तरङ्गित राजनीतिले केही उतार चढाव पनि ल्याएको छ, यसलाई कसरी व्यवस्थापन गर्ने, यिनै कुराहरूमा आधार बनाएर मैले हाम्रो वरिष्ठ नेताज्यूसँग मेरो पहिलो प्रश्न छ। नेताज्यूले सुन्दै हुनुहुन्छ? हजुर सुन्दै हुनुहुन्छ नेताज्यू? हजुर सुन्दैछु। हजुर, अब मैले यहाँलाई मिथिला नेपाल टेलिभिजनको तर्फबाट ढिलै भए पनि नयाँ वर्षको हार्दिक शुभकामना टक्र्याउँदै आम नेपाली जनमानसमा मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत यहाँले के भन्न चाहनुहुन्छ? ल नमस्कार, तपाईँले पनि हार्दिक शुभकामना। धन्यवाद यहाँलाई। दर्शकलाई पनि हार्दिक शुभकामना र तपाईँको मार्फत जनतामा आफ्नो विचार राख्न पाउने अवसर जुन दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। के विषयवस्तु हो त्यो उठान गर्नुहोस्। यहाँलाई धन्यवाद। अब मैले यहाँलाई के प्रश्न राखेँ भने विशेष गरेर यो कोरोना भाइरस समस्या नेपालमा मात्रै होइन विश्वव्यापी रूपमा चाहिँ नि यो आइरहेको छ र यो सरकारले कोरोना भाइरस नियन्त्रण व्यवस्थापन जुन गरेको छ, यहाँले यसलाई कसरी हेरिराख्नु भएको छ र अझै यसलाई प्रभावकारी बनाउनको लागि सरकारलाई यहाँ के सुझाव दिन चाहनुहुन्छ? यो कोरोना यो भाइरसको चाहिँ महामारी पुरै विश्वभरि नै छ, पुरा विश्व नै चपेटमा परेको छ र हाम्रो नेपाल पनि कोरोनाको चपेटमा छ। सारा विश्व नै त्रसित छ, सारा मानव जाति नै त्रस्त छ।
यस्तो अवस्थामा हामी नेपाली पनि त्रसित छौँ र कोरोनाको चाहिँ यो सङ्क्रमणलाई रोक्नलाई सरकारले लकडाउन गरेको छ। त्यो 1 महिनाभन्दा बढी भइसक्यो। अलि ढिलो भए पनि लकडाउनले धेरै मद्दत पुर्याएको छ हामीलाई। हामी नेपाली आफ्नो जीवजानको रक्षा र सुरक्षा यो चाहिँ लकडाउनको पालना गरेर नै गर्ने गरेका छौँ। सम्पूर्ण नेपालीहरू लकडाउनमा छ। लकडाउनको कारणले नै सङ्क्रमण धेरै चाहिँ नेपालमा बढेको छैन अहिलेसम्म। हालाकि थुप्रो परीक्षण हुन बाँकी छ। तर पनि अहिलेसम्मको जुन रिपोर्ट आएको छ त्यो रिपोर्टबाट हेर्दाखेरि दुनियाँमा जसरी यो सङ्क्रमण भएको हो हामी त्यसबाट जोगिएका छौँ। यो एउटा सुखद पक्ष हो। दुःखद पक्ष के हो भने सरकारको दायित्व जिम्मेवारी त्यस्तो सङ्कटको बेलामा जनताले आवश्यकता महसुस चाहिँ गरेको हुन्छ। जब जब जनतामा सङ्कट पर्छ, देशमा सङ्कट पर्छ, मानवीय सङ्कट होस्, प्राकृतिक सङ्कट होस्, विपदा होस्, त्यसमा चाहिँ सरकारको उपस्थिति, राज्यको उपस्थिति जनताले आशा गरेको हुन्छ। दुर्भाग्य के देखियो भने यो कोरोना सङ्क्रमणबाट बच्न सरकारले घोषणा गर्यो, त्यो धन्यवादको पात्र हो। त्यो त्यसमा हामी सबैले एकजुटता, सम्पूर्ण नेपाली चाहिँ एकजुट भएर यसको पालना गरेर यसलाई कोरोना सङ्क्रमणबाट मुलुकलाई जोगाउन, आफूलाई जोगाउन, आफ्नो घर परिवार बालबच्चालाई जोगाउन, समाजलाई जोगाउन हामीले सबैले यसमा पालना गरेका छौँ, प्रयास गरेका छौँ। तर सरकारको दायित्व खालि लकडाउन गरेर पुरा हुँदैन। लकडाउन भइसकेपछि यसको प्रभाव र असर के हो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो सङ्कटबाट जनताले कसरी जोगाउने त्यो महत्त्वपूर्ण कुरा हो। अब यो दुईवटा जुन सवाल हो त्यो राज्य सरकारसँग सम्बन्धित सवाल हो। पहिलो त उपचारको लागि स्वास्थ्यकर्मीहरू यसको पहिलो पंक्तिमा बस्नुपर्ने स्वास्थ्यकर्मी नै हो। जो लडाइँ लड्नलाई सेनाको रूपमा प्रयोग हुने स्वास्थ्यकर्मी नै हो। जो स्वास्थ्यकर्मी कोरोनाको पेसेन्टलाई, बिरामीलाई उपचार गर्नलाई पहिले उसको पनि रक्षा हुनुपर्छ र स्वास्थ्य उपचार सामग्रीहरू प्राप्त गर्नुपर्छ। कस्तो रह्यो भने हाम्रो सरकारले जुन स्वास्थ्यकर्मीको लागि स्वास्थ्य उपकरणहरू, प्रोटेक्सनका सामानहरू जुन उपलब्ध गराउनु पर्ने हो त्यसमा ढिलो गर्यो। त्यसमा त्यसमा अपर्याप्तता देखियो, त्यसमा गुणस्तर देखिएन। यो चाहिँ सरकारको तर्फबाट ठुलो कमजोरी देखियो र स्वास्थ्यकर्मीहरू सुरक्षित रूपले आफूलाई सुरक्षित ठानेर निर्धक्क भएर उपचार गर्न सकिने अवस्था सरकारले बनाइदिएन। यो स्वास्थ्यकर्मीहरूको गुनासो जहिले पनि सुन्ने गरेको छु। यसबाट जनता चाहिँ पीडित भएको छ। दोस्रो चाहिँ स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार। यो मानवीय सङ्कटको बेलामा पनि यो भ्रष्टाचारबाट मुक्त हुन सकेन। यो अर्को दुर्भाग्यपूर्ण अवस्था नेपालमा। त्यो पनि एउटा जनगुनासो, स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भयो। तेस्रो कुरा, यो लकडाउन भइसकेपछि गरिब जनता जो दैनिक जालादारीमा गुजारा गर्नुपर्ने, दैनिक जालादारी गरेन भने त्यो गरिब जनताको बालबच्चा भोकै बस्नुपर्ने यो अवस्था लाखौँको सङ्ख्यामा छ देशमा। त्यो गरिब जनता लकडाउन भएपछि त काम गर्न पाएन। काम गर्न नपाएपछि अब खाने के, अब बाँच्ने कसरी, उसको बालबच्चा कसरी बाँच्ने यो देशमा। त्यो योभन्दा ठुलो चाहिँ यो त्यो मानवीय समस्या चाहिँ देशमा चाहिँ देखिएको, पुरै दुनियाँमा देखिएको, हाम्रो देशमा पनि त्यो गरिब जनता जो जालादारीमा काम गरेर त्यस्तो चाहिँ गरिब जनताहरू त्यो मार्कामा परेको छ। अब त्यसको लागि राहत प्याकेज चाहिँ पुर्याउने काममा सरकार चाहिँ असफल रह्यो। कुरा मात्रै गर्यो, घोषणा मात्रै गर्यो, तर त्यो चाहिँ सबै ठाउँमा सबै पीडितलाई, सबै यो गरिबलाई, यो जो तपाईँको जालादारीको
मा भर पर्नुपर्ने, तिनीहरूले राहत पाएन, सबैले पाएन र एकदम पीडामा छ जनता। यो सरकारको ठुलो कमजोरी। हामीले पटक पटक आवाज उठाउँदाखेरि हामीले यहाँसम्म भन्यो पैसा छैन भने हाम्रो संसदीय कोषको 6 करोड रुपैयाँ बाँकी नै छ, त्यो पैसा प्रयोग गर न, राहत काममा जनता गरिब जनतालाई देऊ न। केन्द्रीय सरकारले अझसम्म पैसा पठाएको छैन यो राहतको लागि। प्रान्तीय सरकार र स्थानीय निकायले आफ्नो तर्फबाट जे जति हुन्छ त्यो गरिरहेको छ, त्यो चाहिँ व्यवस्थित रूपमा हुन सकेको छैन र सुचारू रूपले सबैले पाउने गरी चाहिँ भएको छैन। यो ठुलो दुर्भाग्य। सरकारको यस्तै सङ्कटको बेलामा जनताले सम्झिने हो, जनताले सरकारबाट, आफ्नो सरकारबाट राहत पाउने हो। यसमा सरकार चाहिँ असफल जस्तो देखिएको छ। र तपाईको यो मिथिला नेपाल टेलिभिजन हजुर हजुर यस्ता कुराहरू सरकारको तर्फबाट जुन हुनुपर्ने थियो त्यो चाहिँ गरेन। यो दुर्भाग्यपूर्ण अवस्था। मानवीय संवेदनशीलताको अवस्थामा गर्नुपर्ने जनताको सेवा, जनताको रक्षा, जनताको स्वास्थ्यको उपचारको व्यवस्था, जनतालाई राहत पुर्याउने काम, अझ देश विदेशमा हाम्रा नेपाली नागरिकहरू जो रोजगारीको उसमा गएको छ, उनीहरूलाई समस्या छ, ऊ देशमा फर्किन चाहन्छ, कसरी फर्काउने हो, के उपाय गर्ने हो, या त्यही उसलाई सुरक्षित, उसलाई समस्या परेको छ, काम धन्दा छैन, खान पाएको छैन, यी कुराहरू आइरहेको छ, यी पीडा छ, उसको लागि के हो त? त्यसको लागि पनि ठोस रूपमा देखिएको छैन। सीमा क्षेत्रमा चाहिँ जनता आएर बसिरहेछ, नेपाल भारत सीमा क्षेत्रमा पनि आएर बसिरहेछ। ऊ आफ्नो घरमा जान पाऊँ, आफ्नै गाउँमा गएर क्वारेन्टाइनमा बसौला, त्यस्ता कुराहरू पनि भइरहेको छ। त्यो पनि एउटा पीडादायी अवस्था हो। यो राज्यको तर्फबाट जुन तदारुकताका साथ, सरकारको तर्फबाट जुन तदारुकताका साथ यो कोरोना संक्रमित जनता या त्यसबाट प्रभावी जनताले उपचार, राहत, स्वास्थ्यकर्मीको सुरक्षा लगायतका जुन कुराहरू हो, त्यसमा सरकार चाहिँ धेरै सफलता प्राप्त गर्न सकेन। यो त पशुपतिनाथको कृपा भनौँ, लकडाउनले यो चाहिँ संक्रमण त्यति बढेन, नत्र सरकारको जुन रवैया हो त्यो रवैयाबाट नेपाली जनता त धेरै कष्ट दुःखमा चाहिँ पर्न सक्थ्यो। पक्कै पनि। अब मैले फेरि नेताज्यूसँग मैले के प्रश्न राखेँ भने, जस्तै यहाँले पनि लामो समय नेपालको स्वास्थ्य मन्त्री जस्तो एउटा जिम्मेवार ठाउँमा जिम्मेवारी निभाउनु भएको व्यक्तित्व पनि हुनुहुन्छ। विशेष गरेर नेपालको स्वास्थ्य क्षेत्रमा जुन खालको एउटा प्रभावकारिता हुनु पर्थ्यो, अब त्यसको अवस्था के थियो, मैले यसमा छोटो यहाँको प्रतिक्रिया जान्न चाहेँ। र अर्को, यहाँ स्वास्थ्य क्षेत्रसँग सम्बन्धित भएर एउटा अनुभव प्राप्त व्यक्तित्वको नाताले स्वास्थ्य क्षेत्रमा खट्ने, जुन अग्रपङ्क्तिमा खट्ने श्रमिकहरूप्रति यहाँले के कुरा आह्वान गर्न चाहनुहुन्छ? होइन, म अघि भने हाम्रा स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मीहरू असुरक्षित भएका छन्। उनीहरूले पाउनुपर्ने इक्विपमेन्ट, यो नयाँ प्रकारको रोग त नयाँ प्रकारको हो, यो त मानवबाट मानवमा सर्ने, त्यो पनि बडा चाँडै सर्ने यो अवस्था रहेकोले रोगीको नजिकमा जाँदाखेरि उसलाई सर्न सक्छ। उसले आवश्यक प्रोटेक्सन इक्विपमेन्ट जो हुन्छ के अरे त्यो प्रयोग गरेन, त्यो मास्क लगाएन, पन्जा लगाएन, चस्मा लगाएन, के छ त्यसको चाहिँ त्यो सुरक्षाका सामग्रीहरू सरकारले उपलब्ध गराएन भने उसको जीवन पनि सङ्कटमा पर्छ। त्यो चाहिँ एउटा पीडा, स्वास्थ्यकर्मीहरूको पीडा छ। तर पनि स्वास्थ्यकर्मीहरू आफ्नो जानको बाजी लगाएर पनि जति मात्रामा पाउनु पर्ने थियो स्वास्थ्य उपकरणहरू नपाए पनि जति पाएको छ त्यतिमै पनि के अरे उपचार चाहिँ गरिरहेको छ। त्यो धन्यवादको पात्र हो। त्यो चाहिँ हामी स्वास्थ्यकर्मीप्रति हामी आभार व्यक्त गर्नुपर्छ। त्यो चाहिँ गरेको छ।
कतै कतै गाउँ घरतिर या स्वास्थ्य चौकीतिर या अस्पतालतिर कोही रुवा खोकी ज्वरो आएको बिरामी आयो भने कोरोना भएको होला भने त्यसलाई टचै नगर्ने, इलाजै नगरिदिने, नहेरिदिने, यो समस्याहरू केही देखिएको थियो। त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ त्यसलाई इलाजै नगरिदिने, त्यो चाहिँ त्यो अवस्था गर्नुहुन्न। त्यो एउटा स्वास्थ्यकर्मीहरूलाई त्यो पनि आग्रह मेरो छ र यसमा धेरै कमी आएको छ। यो स्वास्थ्य क्षेत्रमा एक त स्वास्थ्यकर्मीको अभाव हाम्रो देशमा पहिलेदेखि नै छ। त्यसमा जति जनशक्ति छ त्यसको पूर्ण रूपेण चाहिँ परिचालन सबै ठाउँमा गरिनुपर्छ यो अवस्थामा र पूर्ण क्षमताले चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रलाई यो सङ्कटको बेलामा स्वास्थ्यकर्मीहरूलाई प्रयोग गर्नुपर्छ। हामी यता जाँदैनौँ उता जाँदैन भन्ने बेला छैन अहिले। त्यो चाहिँ स्वास्थ्यकर्मीको दायित्वभित्र पर्छ। त यो अवस्थामा स्वास्थ्यकर्मीको तर्फबाट जे जति सेवा पुर्याइएको हो त्यसको लागि त्यो धन्यवादकै पात्र हो, त्यही हामीले भन्नुपर्छ। हजुर, धन्यवाद यहाँलाई। यहाँले एक खालको नितान्त सुझावमूलक कुरा यहाँले चाहिँ नि गर्नुभएको छ र अब मैले फेरि यसैसँग छोटो यहाँको प्रतिक्रिया जान्न चाहेँ। जहिले अहिले चाहिँ नि आम नेपाली जनता लकडाउनबाट नितान्त पीडित भएको अवस्था छ, एकदम समस्यामा हुनुहुन्छ र यो स्वाभाविक पनि होला, लकडाउन गर्नुपर्ने एउटा बाध्यता पनि होला, किनकि विश्वभरि नै यो अवस्था देखिएको छ। यसको अहिलेसम्म उपचार विधि र औषधि पत्ता लागि नसकेको अवस्था पनि हो र यसले चाहिँ नि मानवहरू बिचको सामिप्यतालाई दूर गर्यो भनेदेखि टाढा टाढा राख्यो भने यसको एउटा उपाय रहेछ भन्ने निष्कर्षमा सरकारले यो गरिरहेको छ र पनि जनता पीडित छन्, जनता त्रसित छन्। यो त्रसित जनतालाई एउटा वरिष्ठ नेतृत्व र पूर्व स्वास्थ्य मन्त्री समेत भएको नाताले यहाँले कसरी आश्वस्त पार्न चाहनुहुन्छ? छोटोमा राखिदिनुहोस् न नेताजी। अब के छ भने सरकारले गर्नुपर्ने दायित्व जिम्मेवारीको सन्दर्भमा अघि चर्चा गरेँ, जुन हिसाबले गर्नुपर्ने त्यो हिसाबले भएन, गरिएको छैन, यो दुःखद पक्ष हो। अब हामी आफ्नो तर्फबाट हामी नागरिकले, जनताले यो लकडाउनको पालना हामीले गर्नुपर्छ। कुनै पनि हालतमा यो लकडाउनको पालना गर्नुपर्छ। यसैले नै हाम्रो चाहिँ रक्षा गरेको छ, जीवन जोगाएको छ। अलि कष्ट छ, तर त्यो कष्टमा चाहिँ हामीले यसको पालना गर्नुपर्छ। यसमा चाहिँ डिस्टेन्स, सामाजिक दूरी जुन कायम राख्नुपर्ने हो त्यो कुनै पनि हालतमा कायम राख्नुपर्छ, सोसल डिस्टेन्स भनेको। त्यसपछि यो क्वारेन्टाइनको जुन व्यवस्था हो यसको पालना गर्नुपर्छ, बस्नुपर्छ। यसबाट समाजमा त्यो फैलिँदैन। त्यो चाहिँ त्यसको पालना हामी सबैले गरिदिनुपर्छ। मास्कको प्रयोग गर्नुपर्छ, हात चाहिँ धुने, यो जुन स्वास्थ्यकर्मीहरूले जुन चिकित्सकहरूले बताएको सुरक्षाका उपायहरू, सेनिटाइजर प्रयोग गर्ने, हात धुने, मास्क लगाउने, यी कुराहरू, सोसल डिस्टेन्स कायम गर्ने, लकडाउनमा बस्ने, क्वारेन्टाइन प्रयोग गर्ने, यी कुराहरू हामीले गर्नुपर्ने हो। यसमा हामीले सहयोग गर्नुपर्छ। यो हाम्रो आफ्नै लागि हो। त्यसैले म के आग्रह गर्न चाहन्छु आम दाजुभाइ दिदीबहिनीहरूमा, यो चाहिँ एक त सरकारले गरेन, सरकारले जुन हिसाबले गर्नुपर्ने गरेन। हामी नागरिक चाहिँ आफ्नो स्तरबाट हामी यसलाई सङ्क्रमणलाई रोक्नमा हाम्रो सहयोग हुन सक्छ। त्यो हामीलाई त्यो सहयोग आफ्नै लागि हो, त्यो देशको लागि हो, राष्ट्रको लागि, सबै जनताको लागि हो। यो अवसरमा एउटा विशेष आग्रह म के गर्न चाहन्छु भने, यो खास गरेर गरिब जनताको लागि, जो गरिब यो लकडाउनको कारणले खान पाएन, घरमा खाना छैन, बालबच्चा भोकै छ, त्यो चाहिँ पीडादायी अवस्थामा हाम्रो के अरे नागरिकले, हाम्रो हजुर हजुर अहिले डिस्टर्ब भयो अलिकति। हाम्रो हामी म सबै दाजुभाइ दिदीबहिनीमा के अनुरोध गर्न चाहन्छु भने, तपाईँको छिमेकमा कोही भोकै त बसेको छैन यो लकडाउनको कारणले। कुनै गरिब चाहिँ भोकै बस्नु परेको त छैन, उसको बालबच्चा भोकै त बसिरहेको छैन। यो अवस्थामा अलि आफ्नो भागबाट भए पनि त्यो छेउको पडोसी यदि कोही गरिब भोकै बस्दा छ भने
उसलाई राहत पुर्याउनुपर्छ, उसलाई खुवाउनुपर्छ, उसलाई पनि अलि मद्दत गरिदिनुपर्छ। यो चाहिँ मानवीय संवेदनशीलता हामी सबै नेपालीले अपनाउनुपर्छ। हाम्रो स्वभाव त्यस्तो हो, हाम्रो संस्कृति त्यस्तो हो, अरूलाई त्यस्तो मद्दत गर्ने। यो अवस्थामा यदि कोही भोकै के अरे खाना नपाएर गरिब त्यस्तो चाहिँ अवस्थामा छ भने आफ्नो आस परोसलाई जोसँग छ ऊ चाहिँ आफ्नोबाट भए पनि मद्दत गर्नुपर्छ। भोकै बस्नु नपरोस्, त्यो अवस्था चाहिँ त्यसमा चाहिँ मद्दत गर्नुपर्छ। यो विशेष आग्रह हो हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूमा। यो सङ्कटको बेला मद्दत गरौँ, सबैले एकअर्कालाई मद्दत गरौँ। धन्यवाद हाम्रो नेताज्यूलाई, किनकि यहाँले यो समस्याको बेलामा जुन खालको अत्यन्त सन्तुलित र सबैको समस्या समेटिने हिसाबले एक खालको यहाँले आफ्नो भनाइ राखिदिनु भयो। यो भनाइलाई पालना गरौँ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो पनि यही आह्वान छ। मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत मैले यहाँको यो सन्तुलित र सबैलाई समेट्ने भनाइलाई मिथिला नेपाल टेलिभिजनको तर्फबाट कदर गर्दै अब फेरि म यहाँसँग अलि फरक क्षेत्रको प्रश्न लिएर यहाँसँग आउँदैछु नेताज्यू। अब यसले अलिकति यो माहौललाई थोरै तताउन पनि सक्छ, किनभने यो प्रश्न अलि तताउने खालका पनि छन्, किन माहौलले हो मान्छेलाई तताउने। र अब त्यही माहौलभित्र म छिर्न चाहँदैछु र मैले यहाँसँग पहिलो प्रश्न गरेँ, नेपालको राजनीति एकदमै शान्त अवस्थामा थियो, जनताहरू समस्यामा थिए र आफ्नो घरभित्र कोठाभित्र बसिरहेको अवस्थामा अचानक सोच्दै नसोचेको, अनुभवै नगरेको, अनुमानै नगरेको जुन खालको एउटा अध्यादेश आयो र यो समयमा अध्यादेश उपयुक्त थियो कि थिएन, एउटा यहाँसँग मैले यो प्रश्नमा प्रष्ट हुन चाहेँ। र अर्को चाहिँ यो अध्यादेशले देशमा कस्तो खालको समस्या सिर्जना गर्ला जस्तो लाग्छ यहाँलाई? नेपालीमा एउटा कहावत छ थापाजी, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर। हाम्रो सरकार चाहिँ त्यही गर्यो, हाम्रो प्रधानमन्त्रीजीले त्यही गर्नुभयो। अब गर्नुपर्ने एउटा कुरा भन्छ, एउटा कुरा गर्छ अर्को कुरा। अब विश्व महामारीको रूपमा जुन आक्रान्त पुरै मानव जाति नै आक्रान्त रहेको अवस्थामा बेमौसमको जुन बाजा बजाइयो, यो भन्दा अरू पीडादायी, यो भन्दा अरूको पीडादायी कुनै कुरै हुन सक्दैन। अब मान्छे लकडाउनमा छ, मान्छे पीडामा छ, मान्छे आफ्नो जीवजानको रक्षा कसरी हुन्छ, घर परिवारको रक्षा कसरी हुन्छ, कसरी यो कोरोनाबाट जोगिने हो, यो आक्रान्त भइरहेको अवस्थामा सरकारले त्यो चाहिँ मानव के अरे भन्छ यो जुन ऊ ल्यायो, के भन्छ अध्यादेश ल्यायो, त्यो अध्यादेश कस्तो देखियो भने म त भन्छु यो मानवताको विरुद्ध मा यो अक्षम्य अपराध, पुरै मानवताको विरुद्धमा अक्षम्य अपराध, यसलाई मान्नुपर्छ। यो समय होइन राजनीति गर्ने, यो समय होइन त्यस्तो अध्यादेश ल्याउने जुन अध्यादेशले देशको लोकतन्त्रलाई कमजोर पार्ने, जो लोकतन्त्रको लागि, जो बहुदलीय व्यवस्थाको लागि, जो मानवाधिकारको लागि, जुन स्थिरताको लागि जनताले त्यत्रो लामो सङ्घर्ष गर्यो, पटक पटक सङ्घर्ष गर्यो। हामी नेपालीले दर्जनौं चाहिँ शहादत दिनु पर्यो यो मुलुकमा लोकतन्त्रको बहुदलीय व्यवस्थाको लागि, अधिकारको लागि। त्यसमा चाहिँ प्रहार हुने गरी रातारात सरकारले अध्यादेश ल्यायो। त्यो चाहिँ एक त मानवता विरुद्धको चाहिँ त्यो काम अक्षम्य अपराध सरकारले गर्यो, अर्को चाहिँ सारा नेपाली जनताले कमाएको उपलब्धि लोकतन्त्र, त्यसमाथि प्रहार गर्ने काम गर्यो। तपाईको दुईवटा अध्यादेश आयो। एउटा अध्यादेशले चाहिँ यो मुलुकमा दलीय पद्धति, प्रतिपक्ष नचाहिने यो हिसाबले काम गर्यो। यो चाहिँ सबै के भन्छ नि संवैधानिक नियुक्तिहरू सब एकलौटी निरङ्कुशताको हिसाबले
एकलौटी गर्न पाउनु पर्यो भनेर प्रतिपक्ष नचाहिने, पार्टी नचाहिने त्यो हिसाबको अध्यादेश ल्यायो। यो चाहिँ निरङ्कुशतातर्फ, जुन निरङ्कुशताको विरुद्धमा नेपाली जनता लड्यो मर्यो, त्यसै निरङ्कुशता चाहिँ फेरि लाद्ने हिसाबले चाहिँ त्यो चाहिँ ल्यायो। बहुदलीय व्यवस्था 46-47 सालमा त्यत्रो आन्दोलन भयो बहुदलीय व्यवस्थाको लागि न, पार्टी सिस्टमको लागि हो। अनि त पार्टी सिस्टमै नचाहिने अनि प्रतिपक्ष नचाहिने, ऊ चाहिँ अरे ठिकै छ तपाईँको 2/3 नजिकमा छ, जे मन लाग्छ त गर्नु होला नि, त प्रतिपक्ष त चाहियो नि आवाज उठाउनलाई। कमसेकम वाचडगको काम त गर्छ, जनताले बताउँछ नि यसरी भयो यो भइरहेछ। अनि त्यो पनि बोल्न नदिने, त्यो पनि त्यहाँ उपस्थित हुन नदिने, त्यसलाई त्यो पत्ता साफ गरिदिने। प्रतिपक्ष के अरे उपस्थिति चाहिँ बर्दास्त गर्न नसक्ने, यो कस्तो लोकतन्त्र, कस्तो दलीय व्यवस्थाको हामी कल्पना गर्यौँ। त्यति मात्रै होइन, अर्को एउटा अध्यादेश ल्यायो, दल बदल विधेयक। अब जुन अस्थिरताबाट मुलुक पटक पटक चाहिँ बर्बाद भएको हो, सांसदको खरिद बिक्रीदेखि लिएर सरकारको हेरफेर गर्ने, यो चाहिँ घटिया कामहरू विगतमा जुन भएको थियो, जसबाट देश अस्थिरतातर्फ गएको थियो र देशको प्रतिष्ठा पनि दाउमा लाग्यो, सबै सांसदहरूको प्रतिष्ठा दाउमा लागेको थियो, खरिद बिक्री हुने, होटलबाजी गर्ने लगायतका कुराहरू पनि विगतमा नभएको होइन नेपालमा। अनि त्यसबाट यो चाहिँ अहिलेको अवस्थामा यो चाहिँ दल बदल विधेयक चाहिँ ल्याएर के भन्छ, यो पार्टी फोड्ने तोड्ने यस प्रकारको अध्यादेश चाहिँ ल्याउनु, त्यो अर्को दुर्भाग्यपूर्ण। फेरि त्यो चाहिँ प्रतिपक्षलाई फोड्छु तोड्छु, हाम्रो के भन्छ समाजवादी पार्टी राजपालाई तोड्छु फोड्छु रे, अनि तोडेर फोडेर आफ्नोमा मिलाउँछु रे, आफ्नो कुर्सी जोगाउँछु रे। यहाँ जनता मरिरहेछ कोरोनाको उसबाट, अनि उसलाई आफ्नो कुर्सीको चिन्ता। 2/3 बहुमत भएको सरकारले के को कुर्सीको चिन्ता भयो, किन कुर्सीको चिन्ता भयो? अनि यो अवस्थामा तपाईँले भने जस्तै सम्पूर्ण नेपाली जनता लकडाउन बसेको अवस्थामा रातारात चाहिँ यस्तो छापामार शैलीमा चाहिँ लोकतन्त्रको विरुद्धमा, लोकतन्त्रमाथि प्रहार हुने गरी यस्ता अध्यादेशहरू यो सरकारले ल्यायो। यो के गर्न खोजेको, कहाँ मुलुकलाई पुर्याउन खोजेको? जनता त्यसैको लागि लडाइँ मराइ थिएन। त्यत्रो 46-47 को आन्दोलनदेखि लिएर 62-63 सम्मको आन्दोलन अधिकारको लागि, लोकतन्त्रको लागि, तपाईँको मल्टी पार्टी डेमोक्रेसीको लागि, दलीय सिस्टमलाई बलियो बनाउनलाई, यो यसको लागि लडाइँ थियो। तर त्यसको विरुद्धमा दुईटी अध्यादेश यसको विरुद्धमा सरकारले प्रयोग गर्यो। यो के कारण? कुर्सी बचाउन, कुर्सी जोगाउन, अरू पार्टीलाई तोड्ने फोड्ने बर्बाद गर्ने, अपहरण गर्ने, सांसद अपहरण गर्ने। अनि यो के हो? अरू पार्टीलाई फोड्ने, आफ्नो पार्टीलाई पनि फोड्ने, यो त के हो? त्यसैले यो दुर्भाग्यपूर्ण अवस्था नेपाली जनताले यो सङ्कटको बेलामा, यो पीडादायी बेलामा यस्तो भोग्नु पर्यो, नेपाली भोग्नु परिरहेको छ। त्यो अवस्था हो। आखिर त्यो अपराध थियो, गल्ती थियो, अनि त्यो विरोध भएपछि त्यसको फिर्ता त गर्नु पर्यो। त्यो गल्ती त गरेको थियो, अनि पो फिर्ता गर्यो त। त्यसैले यो अपराध सरकारले गर्यो, अक्षम्य अपराध गरेको थियो सरकारले, गरेको छ। हजुर, मैले अब यहाँसँग जस्तै यो यहाँले एउटा उच्चारण पनि गर्नुभयो, यो फिर्ता गरिसक्यो भनेपछि अब यो फिर्ता भइसकेपछि यसको चर्चा गर्न कतिको उपयुक्त होला अथवा नहोला, एउटा मैले यहाँनिर छोटो जिज्ञासा यहाँबाट खोजेँ। अर्को चाहिँ नि, जब नेपाली जनताको सेन्टिमेन्ट एक ठाउँमा केन्द्रित भएको बेलामा, जस्तै अस्ति यो टनकपुरको केसमा नेपाली जनताको मनस्थिति अथवा भावना केन्द्रित भएको थियो, एमसीसी प्रकरण आयो, अहिले कोरोनाको कारणले नेपाली जनताको यस्तो के अरे एक खालको सेन्टिमेन्ट थियो र अहिले यो अचानक यो अध्यादेश भनेर एउटा तरङ्गित बनाइयो। किन यसरी नेपाली जनताहरू एउटा सेन्टिमेन्टमा गएको बेलामा अचानक एउटा असुहाउँदा खालका चाहिने तरङ्गहरू किन आउँछन्? यहाँलाई कस्तो लाग्छ यसबारेमा? यो त के भन्ने, यो त बडा दुःखद र दुर्भाग्यपूर्ण अवस्था हो। के भन्ने, यो चाहिँ लोकतन्त्र नपचेको हो कि नागरिकको अधिकार चाहिँ सुरक्षित गर्न नखोजेको? हेर्नुहोस् न, यो अध्यादेश ल्याएर सांसद अपहरण गर्ने ऊ आयो, के भन्छ नि घटना। सरकारी पक्षका सांसद र अर्को चाहिँ जिम्मेवार
के रिटायर्ड पुलिस अफिसर चाहिँ सांसदलाई समेत अपहरण गर्ने कुरा आयो, घटना आयो। अनि हामीले होइन यसको छानबिन त गर्दैनौँ न, यो चाहिँ उजुरी लिँदैनौँ न, यो के छ, के भएको हो, कोही दोषी छ भने कारवाही गरिदिनु पर्यो भनेर के अरे सरकार कानुन अनुसार, कानुनले दिएको व्यवस्था अधिकार अनुसार चाहिँ पुलिसमा जाँदाखेरि भन्छ हामी दर्ता गर्दैन, हामी लिँदैन, दर्ता गर्दैन, जहाँ जानु छ जानु। यस्तो जवाब पाउँछ। हामी सांसद, त्यहाँ पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री लगायतका व्यक्तिहरू जाँदाखेरि यस्तो जवाब दिन्छ भनेपछि नेपाली जनता, आम जनताको सुरक्षा उसले पाउने के अरे रक्षा सुरक्षा अब कहाँ रह्यो त? त्यसपछि हामी माथिल्लो निकायमा कानुनले गरेको व्यवस्था अनुसार माथिल्लो निकायमा जाऊ भनेर भन्यो। अनि माथिल्लो निकाय भनेको तपाईको त्यो सरकारी वकिलको कार्यालयमा हामी गयौँ हिजो, यो अस्ति, त्यहाँ पनि लिएन भनेपछि हामी जस्तो मान्छेलाई त अनुसन्धान गर्दैन, तिम्रो कुरा सुन्दैन, मुद्दा लिँदैन, जाहेरी लिँदैन भनेपछि यो मुलुकमा कानुनको शासन कहाँ रह्यो त? यो त हुकुमी शासन भयो, कतैबाट हुकुम आदेश भएको होला, न त कानुनमा त थियो जारी लिनुपर्छ, नजिकको प्रहरी कार्यालयमा लिनुपर्छ भनेर के भन्छ यो कानुनमा लेखिएको छ। त्यो कानुन अनुसार त लिनु पर्थ्यो नि त। अरे दोषी हो होइन त्यो अनुसन्धान गर्नु उसैको काम न हो। दोषी होइन भने कारवाही हुँदैन, दोषी हो भने कारवाही गर, उसैको हातको कुरा हो। तर त्यो जाहेरी नलिने, सूचना नलिने, जबकि यो सूचना नदिए पनि त्यो पुलिसले आफै पनि कतैबाट जानकारी पायो भने अनुसन्धान गर्नुपर्ने विषय हो। त्यो कानुन व्यवस्था छ, त्यो त भन्नु पर्थ्यो होइन हामीले सूचना पायौँ, यत्रो सार्वजनिक मिडियामा आयो, हामीले सूचना पायौँ, हामी अनुसन्धानमा छौँ, तपाईँहरू अब दुःख गर्नु पर्दैन, यो जारी पनि दिनु पर्दैन, हामी त कारवाही सुरु गरिसकेका छौँ भन्नुपर्ने अवस्थामा थाहा छैन, लिँदैन, जहाँ जानु छ वहाँ जानु। के हो यो रुल अफ ल, कानुनको शासन नेपालमा सकिएको हो, त्यसैको लागि लडेको हो नेपाली जनता। त यहाँ त यस्तो पो सङ्कट आइपरेको छ, कहाँ देश गइरहेको छ, के हो, के गर्न खोजेको हो यो सरकारले, प्रधानमन्त्रीले के खोजेको हो यो सङ्कटबाट? थोरै मैले यहाँलाई नै प्लस गर्न के कोसिस गरेँ भने सरकारको तर्फबाट त यो अपहरणै होइन भन्ने खालका कुराहरू पनि आएको छ नि। त त्यो त उसले हामी अपहरण भएको छ भन्यौँ त उसको त अनुसन्धान गर्ने दायित्व उसैको न हो, निवेदनै लिँदैन त्यो कुन मतलब? उसको दुईवटा सांसद र पुलिस अफिसर, रिटायर्ड पुलिस अफिसर उसको घरमा महोत्तरी पुगेर ल्याउनु पर्ने। एकचोटि पूर्व मन्त्री उहाँकै क्याबिनेटमा बसेको मन्त्रीलाई फोन गर्यो भने खुरुक आइहाल्छ, सांसद पनि हो। अपहरण होइन भने त्यो त खुरुक आइहाल्छ नि। अनि घरमा पुगेर ल्याउनु पर्ने, अनि होटलमा काठमाडौँमा राख्नु पर्ने, अनि त्यहाँबाट भाग्नु पर्ने। त ठिक छ, अपहरण हो होइन त्यो त अनुसन्धान गरेर भइहाल्थ्यो नि। निवेदनै नलिने भनेपछि कुरा कहाँ पुग्थ्यो त? कानुनमा कोही जारी दिन गयो भने कानुनमा त जारी लिनुपर्छ, सूचना लिनुपर्छ भनेर उल्लेख गरेको छ। अनि त्यो कानुनको पालना नगरेपछि कतैबाट हुकुम आदेश आएको होला, यो लिनु हुँदैन, किनभने उसको सरकारी मान्छेहरू यसमा प्रयोग भएको छ, त्यसमा कारवाही गर्नु पर्ला या केही गर्नु पर्ला या के गर्नु पर्ला थाहा छैन। तर नलिनुको मतलब के? आम जनता तो सरकारबाट के उम्मीद गर्ने? उसको रक्षा सुरक्षा, उसको कुरा सुनिन्छ, उसको मुद्दा जाहेरी लिइन्छ, त्यो पीडा उसको सुनिन्छ भने कसरी विश्वास गर्ने, कसरी? त्यसैले बडो दुःखद दुर्भाग्यपूर्ण अवस्था हो। यसको लागि नेपाली जनता लडे मरेको थिएन। पक्कै पनि हाम्रो वरिष्ठ नेता तथा पूर्व मन्त्री राजेन्द्र महतोज्यूले यो अपहरण हो र अपहरण गरिएको थियो भन्ने हाले आफ्नो भनाइ राख्नु भएको छ। र यदि होइन भने पनि त त्यो जुन हामीले लिखित निवेदन किटानी जाहेर गरेर दिएको निवेदन जुन हामीले पेश गर्थ्यौँ, के छ त्यहाँ छानबिन हुन्थ्यो, छानबिन भएपछि हो
होइन त्यसैले प्रमाणित गर्थ्यो। ठिकै छ, होइन रहेछ भने राम्रै हुन्थ्यो नि त भन्ने खालको कुरा पनि उहाँले राख्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म छोटो सानो यसैमा एउटा सानो प्रतिक्रिया मैले के लिन चाहेँ भने यहाँ मार्फत जस्तै डाक्टर सुरेन्द्र यादवले यो अपहरण होइन थिएन, अब काम विशेषले साथीहरूसँग चाहिँ नि गएको हो भन्ने खालको कुराहरू पनि केही मिडियाहरूले लेखेका छन्, अथवा यो कतिको आधिकारिक हो होइन अथवा त्यो कसरी लेखियो यसको बारेमा यहाँले केही जानकारी पाउनु भएको छ नेताज्यू? त मलाई थाहा छैन। मिडियाले त अब प्रायोजित ढङ्गले पनि कुरा राख्छ, लेख्छ, केही छैन। मुख्य तो निवेदन दिन तो डाक्टर सुरेन्द्र यादव पनि गएको थियो दुवै ठाउँमा, हामी पनि गएको थियौँ, उहाँ पनि जानुभएको थियो लिखित निवेदन लिएर। त्यसैले कुन मिडियाले के लेख्यो त्यो आधारमा मात्रै तो छिनोफानो लाग्दैन। सम्बन्धित पीडित पक्ष नै गएर आफ्नो गुहार मागेपछि सरकारले त्यसो कुरा सुन्नु पर्थ्यो र त्यसमा छानबिन गर्नु पर्थ्यो। छानबिन गरिसकेपछि हो होइन के भन्छ यो अपहरण हो होइन त्यो छानबिन गरेर पत्ता लगाउने काम सरकारकै थियो। त्यो कामबाट पछि हट्ने, त्यो अनुसन्धानै गर्दैन, निवेदनै लिँदैन त भन्न पाउँछ। अरे निवेदन लिएर रद्दीको टोकरीमा त सरकारले कति गरेको छ कति गरेको छ, हामीसँग कति सम्झौता गरेर रद्दीको टोकरीमा हाल्यो, यो पनि लिएर रद्दीको टोकरीमा हाले पनि हुन्थ्यो। त्यसैले यो त साह्रै दिन दहाडे जनताको अधिकारमा डकैती हो के, कानुनलाई धज्जी उडाएको, कानुनको शासन नमानेको, त्यति हो। कानुनको शासन नमानेको, हुकुमी शासन चलाउन खोजेको, यो एउटा पक्कै पनि जनताको सरकार। हजुर, पक्कै पनि यहाँले एकदमै स्पष्ट रूपमा आफ्नो धारणा राख्नु भएको छ। हामीले यो पनि भन्छौँ कि मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत सत्य तथ्य जे हो त्यो आउनुपर्छ, कसैलाई हो होइन गुमराहमा राख्नु हुँदैन, त्यसलाई अनुसन्धानको विषय बनाउनुपर्छ भन्ने हाम्रो पनि यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत हामी आम जनसमुदायमा यो कुरा राख्न चाहन्छौँ। अब म अलि फरक खालको प्रश्न लिएर फेरि नेताजीसँग आएँ, फेरि आउँदैछु र त्यो प्रश्न के छ भने अहिलेको अध्यादेशले त सबैभन्दा ठुलो लाभ लिने त राजपा र ससपा नै रहे, अब यसले त यो अध्यादेशले त उहाँहरूलाई त ठुलो लाभ दिलायो नि भन्ने खालका टिका टिप्पणी पनि हुन थालेका छन्। यसप्रति यहाँको भनाइ के छ नेताज्यू? तपाईँ हँसाउनु हो। अब उसले अध्यादेश ल्यायो दिन दहाडे चाहिँ डङ्केकै चोटमा आफ्नो पार्टीभित्र के भन्यो भने यी पार्टीहरूलाई फोड्न ल्याएको हो, यो राजपा समाजवादीलाई तोडेर फोरेर आफ्नोमा मिलाउनलाई मैले यो अध्यादेश ल्याएको हो भनेर भन्यो। अब त्यसको लागि अध्यादेश ल्याएको हो भनेपछि एक त सिस्टमलाई प्रहार भयो, लोकतन्त्रलाई, बहुदलीय व्यवस्थालाई, पार्टी सिस्टमलाई कमजोर गर्ने काम भयो, अस्थिरता मुलुकमा निम्त्याउने धन्दा त गरे नै हो। त्यसमा पनि त्यसको शिकार चाहिँ हामी हुने रे, हामीलाई तोड्ने रे, फोड्ने रे, अब दुईटै पार्टीलाई फोरेर आफ्नो मिलाउने रे, आफ्नो कुर्सीको रक्षा गर्ने रे। यो चाहिँ त्यो पनि कुन अवस्थामा, जुन अवस्थामा सारा नेपाली लकडाउनमा पीडामा बसेको अवस्थामा यो चाहिँ कुकर्म चाहिँ सरकारले गर्यो भनेपछि हामीसँग पनि सरकारको विषय रह्यो कि तिमीलाई फोड्छु, तिमीलाई तोड्छु र आफ्नो मिलाउँछु भनेपछि यो हाम्रो लागि पनि एउटा चुनौती नै थियो। हामी भन्छ यो रातारात तपाईँ एकता भयो, फाइदा भयो, तपाईँले भन्नुभयो नि। हजुर हजुर, अपरझट रातारात एकता भएकै होइन, दुईटी पार्टीको एकीकरण रातारात र अपरझट भएकै होइन। यो चाहिँ एकताको कुरा त हाम्रो 1 सालदेखि चलिरहेको थियो। 1 सालदेखि समाजवादी र राजपाको बिचमा एकता गर्ने कुरा भइरहेको थियो। एकता भइरहेको थिएन, त्यसका चाहिँ अन्य कारणहरू थिए। जस्तै सुरुमा त हामीले भन्यौँ कि वैकल्पिक शक्ति निर्माणको लागि एकता गर्ने हो। यो मुलुकमा कांग्रेस र कम्युनिस्टको विकल्पमा जनता शक्ति खोजिरहेको छ, पोलिटिकल फोर्स खोजिरहेको छ, लोकतान्त्रिक फोर्स खोजिरहेको छ। एउटा वैकल्पिक ताकत चाहियो, एउटा वैकल्पिक पार्टी चाहियो। कांग्रेस कम्युनिस्टलाई धेरै हेरिसक्यौँ, पटक पटक हेऱ्यौँ, 25-30 वर्षदेखि हेऱ्यौँ, 2/3 दिएर पनि हेऱ्यौँ, तर केही पनि गर्न सकेन। हामीलाई विकल्प चाहियो, जनताले खोजेको छ। त्यो विकल्प कसरी दिने त? अब कांग्रेस कम्युनिस्ट पहिलो दोस्रो पार्टीले केही गर्न नसकेपछि बाँकी तेस्रो र चौथो पार्टी, तेस्रो राजपा, चौथो समाजवादी पार्टी मिल्नुपर्छ र मिलेर विकल्पको प्रयास गर्नुपर्छ। अब त्यसको लागि हामी चाहिँ
मिल्नुपर्छ र वैकल्पिक शक्ति निर्माण प्रक्रिया अगाडि बढाउनुपर्छ। हामी मिलेर साना साना सबै पार्टीले मिलाउनुपर्छ, पहिचानवादी पार्टीहरू, अधिकारवादी पार्टीहरू। त्यसपछि सुशासन समृद्धि चाहने जमातलाई पनि हामी खोज्नुपर्छ, उनलाई पनि मिलाउनुपर्छ। हिमाल पहाड तराई मधेसका सबै शक्तिलाई एकै ठाउँमा जम्मा गर्नुपर्छ। अब छुट्टाछुट्टी बस्नु हुँदैन, छुट्टाछुट्टी आन्दोलन गर्न मिल्दैन, त्यसबाट केही फाइदा हुँदैन। मधेस छुट्टी आन्दोलन, थरवट छुट्टी आन्दोलन, तपाईँको पहाडको जनजाति छुट्टै, दलित छुट्टै, यो हुँदैन। हामी सबै मिल्नुपर्छ। शोषणमा परेको जनता वो के भन्छ भने सुशासन र समृद्धि चाहने हामी सबै एकट्ठा भएर एउटा विकल्प दिनुपर्छ। त्यो उद्देश्यका खातिर 1 साल पहिले नै हामी एकता कुरा गरेका थियौँ। तर त्यो एकता गर्दाखेरि हामीले भन्यौँ सरकारमा बसेर त कहाँ वैकल्पिक शक्ति बन्छ। तपाईँ सरकारमा जानुभएछ, समाजवादी फोरम 2 बुँदे, त्यो 2 अनुसार चाहिँ काम पनि भएन, संशोधन पनि भएन, केही पनि भएन। सरकारमा किन बसिरहेको छ? आउनु सरकार छोडेर एकता गरौँ। अब उपेन्द्रजी अलिकति ढिलो गरिदिनु भयो, अलिकति ढिलो भयो, 5-7 महिना ढिलो भयो। त्यसले गर्दाखेरि एकता 5-7 महिना त्यति बेला ढिलो भएको थियो। त्यसपछि अब एकता गरौँ भनेर राष्ट्रिय सभाको चुनाव अलि 1 महिना त्यसले टाइम लिइदियो। त्यसपछि यो एकता गरौँ भनेर यो कोरोना सङ्क्रमण, यो महामारी आयो, लकडाउनमा गइगयो मुलुक। हामी लकडाउन पछि एकता गरौँला भनेर सोचेका थियौँ। लकडाउन पछि हामी यो बसेर अब एकता गर्नुपर्छ भनेर, तर लकडाउन भित्रै गर्नु पर्यो। त्यो पनि तपाईँले भने जस्तै त्यो रातारात गर्नु पर्यो, किनभने हामीलाई चुनौती दियो। हामीलाई भन्यो तिम्रो पार्टी भोट दिन्छु, तिम्रो पार्टी भनेपछि अब मैले नेताजीलाई जस्तै प्लस इन्टु प्लस इक्वल टु प्लस भए जस्तै कहिलेकाहीँ माइनस इन्टु माइनस पनि प्लस हुन्छ भन्ने जुन यहाँले एउटा यो उदाहरणसहित मैले यो कुरा भन्न मन लाग्यो। र अब मैले जुन एउटा राजपा र ससपा मिलेर एउटा वैकल्पिक शक्ति बन्नको लागि हाम्रो प्रयत्न थियो भन्ने खालको यहाँले जुन आफ्नो धारणा राख्नुभयो। अब के राजपा र जुन ससपा मिलेर जनता के अरे जनता सङ्घीय जनता समाजवादी पार्टी भनेर यहाँहरूले बनाउनु भएको छ। अब यो मुलुकको यो वैकल्पिक शक्ति बन्ने एउटा लहरमा अगाडि बढेको हो। बिल्कुल, त्यसैले हामी चाहिँ वैकल्पिक शक्ति निर्माणको लागि हामी प्रक्रिया अगाडि बढाएको अवस्थामा हामी फुट्ने होइन जुट्ने हौँ प्रधानमन्त्रीजी भनेर हामीले भन्यौँ र पुराले मात्र होइन गरेर देखाइदियौँ। हामी जो 10 दिन पछि गर्नेवाला थियौँ, हामी एकीकृत भएर वैकल्पिक शक्ति निर्माण प्रक्रियामा छौँ। अब त्यो चाहिँ हामी फुट्दैनौँ। त्यसैले त्यो चाहिँ एकता गरेर त्यो चाहिँ हामी देखाइदिएका हौँ र यो वैकल्पिक शक्ति निर्माणकै लागि हो। यो चाहिँ 2वटा पार्टी मिलेर तपाईँको यो संसदमा चाहिँ सङ्ख्या बढाउनलाई होइन। यो 2वटा के भन्छ नि यो वैकल्पिक शक्ति जनताले जुन खोजेको हो एउटा शक्ति, एउटा के भन्छ नि यो वास्तवमा भन्ने हो भने यो त सफलतातर्फ गएको हो नि। यो समाजवाद, साम्यवाद, उदारवाद, पुँजीवाद लगायतका जति नाराहरू यिनीहरूले उठायो विगतका दिनमा, अनि के त्यो नारासम्म सीमित रह्यो। जनताले खोजेको परिवर्तन पनि पाएन, सुशासन पनि पाएन। हेर्नुहोस् न, त्यो निर्मला पन्तको हत्यारा बलात्कारी भनेपछि नेताजीको भनाइ अनुसार अब यो वैकल्पिक शक्तिले जुन जनताले खोजेको सुख शान्ति हो अब यसले दिन्छ भन्ने यसलाई चाहिँ नि भन्न खोज्नु भएको हो। बिल्कुल, म त के भनिरहेको छु भने 2वटा कुरा छ के। एउटा त अधिकारको सवाल हो, पहिचानको सवाल हो। यो देशको मधेसी जनता, हिमाल पहाड तराई का चाहिँ शोषणमा परेका जनता, जनजाति, थारू, मुस्लिम लगायत यो बाहुन, छेत्री सबैको कुरा म गर्छु। बाहुन पनि पीडा पर्यो नि। अहिले त सरकारले अहिलेको प्रधानमन्त्रीजी केपी ओलीजी होली वाइनको संस्कृति ल्याउन खोज्यो नेपालमा। होली वाइनको संस्कृतिले बाहुनको पनि संस्कृतिको रक्षा हुँदैन, त हामी पटक पटक भन्ने गरिरहेको छु। यहाँ त केमा सङ्कट पर्यो, केमा सङ्कट पर्यो। त्यसैले यो जति कुराहरू यो अधिकार र पहिचानका कुराहरू छन्, त्यो अधिकार र पहिचानका सवालहरूलाई हामीले सम्बोधन गर्न सक्नुपर्छ। आवश्यक नियम कानुन, यो राज्य, यो देश सबैको देश हो। यो नस्लीय राष्ट्रवादले मुलुकलाई बनाउँदैन। नस्लवादी राष्ट्रवाद घातक हो देशको लागि। नेपालीको सांस्कृतिक राष्ट्रवाद
के अरे स्थापित हुनुपर्छ। त्यो चाहिँ यो बहुलताले भरिएको देश हो। विभिन्न अनि मैले थोरै अब विभिन्न मिडियाहरू मार्फत र फेरि हामीले चाहिँ नि अब यहाँसँग धेरै पहिलादेखिबाट सम्पर्कमा आउने कोसिस गरेका थियौँ। लगभग यो यहाँको आजको सम्पर्क पनि हामीले हिजो अस्तिदेखिबाट निरन्तर हामीले प्रयत्न गरिरहेका थियौँ हाम्रो सम्पर्क स्रोतबाट। र अब यसमा मैले सानो एउटा टिप्पणी के गर्न मन लाग्यो भने यो कुराहरू पनि राखिदिनुस् है त्यहाँ भनेर केही दर्शक महानुभावहरू र शुभचिन्तकले म कहाँ केही प्रश्नहरू पठाउनु भएको छ। त्यसैमा आधारित रहेर मैले यहाँलाई के पहिलो प्रश्न राखेँ भने यो जुन अहिले राजपा र ससपा जुनको एकीकरण भएको छ यो स्वस्थ एकीकरण होइन एउटा, अनि अर्को चाहिँ नि होइन भन्दा पनि हो र भन्ने खालको एउटा प्रश्न छ। अनि अर्को चाहिँ नि जब मधेसवादी नेताहरू जुन हुनुहुन्छ सत्ताको हरियो तेन्द्रो देखाइदियो भने यो के अरे दौरा सुरुवाल लगाएर अनि कुर्सीको लागि कुदेर गएर चाहिँ बस्न खोज्नुहुन्छ भन्ने खालका टिप्पणीहरू पनि उठाइदिनको लागि मलाई आग्रह गर्नु भएको छ। अब मैले आम जनताका कुराहरू पनि सुन्नुपर्ने नेताज्यू, त्यसो भएको हुनाले यो कुरा मैले यहाँसँग राखेँ। यहाँले कस्तो लाग्छ यसको बारेमा यसको पनि थोरै केही प्रतिक्रिया जनाइदिनुहोस् न। अब के छ भने हेर्नुहोस्, विगतमा जुन भयो नि त्यो विगतलाई हेरेर त्यो प्रश्न उठाउने अधिकार छ, जनताले उठाउन सक्नुपर्छ। विगतमा जुन भयो त्यो हेरेर उहाँले त्यो चाहिँ भन्नुभएको होला। त्यो चाहिँ त्यसलाई अन्यथा म लिँदैन। तर म के विश्वास दिलाउँछु भने यो वैकल्पिक शक्ति निर्माणको लागि हामी अगाडि बढ्या हो। यो स्वाभाविक रूपमा एकीकरण भएको हो। विगत 1 सालदेखि गरिएको प्रयास हाम्रो सफल भएको हो र त्यो चाहिँ 10 दिन पछि हुने चाहिँ यो जुन अध्यादेश आयो त्यसलाई त्यसको जवाबमा हामीलाई फोड्ने जुन षड्यन्त्र थियो त्यसको जवाबमा हामी वैकल्पिक शक्ति निर्माणको लागि हामी एकता गरे हो। यो स्वाभाविक र स्वतः जनताको माग अनुसार यो चाहिँ एकीकरण भएको हो। वैकल्पिक शक्ति निर्माणको लागि, सरकारको लागि होइन। सरकारको दौरा सुरुवाल सिलाएर तयार हुने यस्तो अन्डर एस्टिमेट नगरौँ। सबै दिन एकै खालको काम हुँदैन। 7 वर्ष भइसक्यो राजपा सरकारमा गएको छैन, याद राख्नु होला। 7 वर्षदेखि यहाँ बोल्ने मान्छे चाहेको भए जुनसुकै सरकारमा जान सक्थ्यो, तर गइएन। किनभने सवालसँग सम्बन्धित हाम्रो अरान हो। जनताको सवाललाई हामी अगाडि राखेका छौँ। त्यसैले त्यो चाहिँ विगतमा जुन भयो, विगतमा यो देशमा भयो, त्यसैले विगतमा जुन गल्तीहरू साथीहरूले गरे वा ठाउँ ठाउँमा भए, अब त्यसको चाहिँ जहिले पनि यस्तै हुन्छ भने अन्डर एस्टिमेट नगरौँ। नेपाली जनताको आकाङ्क्षा अनुसार अगाडि बढ्ने, वैकल्पिक शक्ति निर्माणको लागि बढ्ने 2वटा कार्यभार अहिले हाम्रो टाउकोमा, अहिले पनि 2वटा कार्यभार। एउटा त विगत आन्दोलनको कार्यभार त छ, त्यो हामीलाई थाहा छ। त्यो संविधानसँग सम्बन्धित, अधिकारसँग सम्बन्धित हाम्रा सांसद सर्वोच्च आन्दोलनका चाहिँ आन्दोलनकारीलाई जेलमा रहेछन्, त्यसलाई जेलमा राखिएको छ, दर्जनमाथि मुद्दा चलाइएको छ। यी हाम्रो वर्तमान कार्यभार हो र यो कार्यभारलाई पनि हामी आत्मसात गरेर अगाडि बढेका छौँ र वैकल्पिक शक्ति निर्माणको लागि बहुराष्ट्रिय राज्य। धन्यवाद यहाँलाई। जस्तै यहाँले राख्नुभयो हो, यहाँको भनाइमा धेरै सत्यता छ, हामी यो कुरा बुझ्छौँ। किनकि हामीले यहाँलाई धेरै समय एकदमै हेरिराखेका छौँ। यहाँले एकदम स्पष्ट वक्ता हुनुहुन्छ भनेर मैले पहिला पनि भनिसकेँ र यहाँले धेरै ठुलो त्याग पनि गर्नुभएको छ। विशेष गरेर दोस्रो मधेस आन्दोलनमा यहाँले एक खालको लिडरसिप यहाँले देखाउनु भएको थियो। लगभग एक छत्र मधेस यहाँको नेतृत्व नै हावी भएको आम सञ्चार माध्यमलाई थाहा पनि थियो, हामीले बुझेका पनि छौँ। तर त्यो जुन अहिले एकीकरण भित्रका जुन शक्तिहरू र नेताहरू हुनुहुन्छ, तर उहाँहरूमा न त्यागको यस्तो त्यागको भावना छ र खाली स्वार्थ छ र सत्ताको लागि उहाँहरूले आँखा चिम्म गरेर एकजना राजेन्द्र महतोले मात्रै व्यक्त गरेर हुन्छ, उहाँले मात्रै त्याग गरेर हुन्छ, तर अरू त त्यस्तो भावना छैन नि अरूमा त भन्ने खालको भावना पनि आएको छ। यसलाई आम जनतामाझ र यहाँको नेतृत्वप्रति यहाँले के भन्न चाहनुहुन्छ? अब हेर्नुहोस् त विगतमा
भएको हो। विगतमा त जोसँग हामी एकता गऱ्यौँ समाजवादी पार्टीसँग, उपेन्द्र यादवजीलाई मैले आग्रह गरेको थिएँ कि उपेन्द्रजी सरकारमा नजानुहोस्, किनभने थुप्रो मान्छे मरेको थियो त्यो 6 महिने आन्दोलनमा, थुप्रो नेपाली जनता कष्ट उठाएको थियो। हामी जब गोलीबारी भयो, जब अन्धाधुन निधार र टाउकोमा र छातीमा जब गोली हान्न सुरु गर्यो अनि हामी सीमामा गएर बस्नु परेको थियो। त्यसबाट सम्पूर्ण नेपाली जनता त्रसित भएको थियो, पीडित भएको थियो, आपूर्ति सप्लाई बन्द भएको थियो। त्यसबाट हामी पनि पीडित भएका थियौँ र सम्पूर्ण नेपाली पीडित भएको थियो। त्यसको दोषारोपण पनि खोखला राष्ट्रवादीहरूले हामीलाई लगाए। एउटा जनता अर्को जनताको विरुद्धमा लड्यो भनेर त्यो पनि आरोप लगाए। एउटा कुरा त के छ भने यो पीडा जहिले पनि रहन्छ हामीलाई। दुनियाँमा कहीँ पनि एउटा जनता अर्को जनताको विरुद्धमा लड्दैन, सरकारको विरुद्धमा, शासकको विरुद्धमा, शोषणको विरुद्धमा लड्दैन, जनताको विरुद्धमा लड्दैन। तर त्यो आन्दोलन, मधेस आन्दोलनलाई यहाँ पहाडको विरुद्धमा, काठमाडौँको विरुद्धमा, समुदायको विरुद्धमा मधेसी लड्यो भनेर आरोप लगायो। त्यो चाहिँ दुर्भाग्यपूर्ण दुःखद घटना कहिले पनि बिर्सिन सक्दैन। र यो चाहिँ खोखला राष्ट्रवादी, नस्लीय राष्ट्रवादी बोकेका केपी ओली प्रवृत्तिका व्यक्तिहरूले त्यस्तो लगाएको थियो। त्यो पीडा हामीलाई छ र जनतालाई जुन दुःख भयो त्यसको लागि त जहिले पनि हामी दुःखी नै छौँ। त्यसको लागि क्षमा प्रार्थी जहिले पनि रहन्छौँ, किनभने त्यो आन्दोलनले मधेस, हिमाल, पहाड, तराई, काठमाडौँ सबै ठाउँमा जनतालाई पीडा भएको थियो र हामी थुप्रो चाहिँ जान चाहिँ गएको थियो। त्यसमा के भन्छ धेरै मान्छे चाहिँ के अरे साहस भएको थियो र तपाईँको हजारौँ मान्छे पीडित भएको थियो। के भन्छ यो घाइते भयो, लाखौँ करोड अर्बको नुकसान भयो, किनभने बन्द हडताल, चक्काजाम, नाकाबन्दी सम्म मुलुक पुगेको थियो। त त्यो चाहिँ त्यो आन्दोलनको पीडा हामीलाई छ। अब त्यति बेला पनि त्यसैले उपेन्द्रजीले भनेको थिए नजाउँ, पहिले माग पुरा गराउनु, जुन आन्दोलनको माग हो त्यसलाई पुरा गराएर मात्रै सरकारमा जाउँ। उहाँले भन्नु होइन गर्छ सम्झौता गरेर जाउँ भनेर उहाँ चाहिँ गइहाल्नुभयो। त ठिकै छ, जानुहोस्, गराउनुहोस्, ठिकै छ, हामी बाहिरबाट सङ्घर्ष गर्छौँ, त भित्र जानुहोस्, केही छैन। तर उहाँ गएर त भएन भनेपछि उहाँ पनि फर्किनु भयो आखिर। त मैले के भने अब हामी त सँगै हौँ नि त। अब सँगै हौँ त अब सँगै कुनै एक दुई व्यक्तिले केही निर्णय, गलत निर्णय गरेर निर्णय भइहाल्छ, पार्टी त्यसैमा सत्ता स्वार्थमा गइहाल्छ, आफ्नो मागै पुरा नगराइकन दौडिहाल्छ। त्यो कल्पना नगरौँ। त्यो चाहिँ आरोप त लाउन के अरे सक्नुहुन्छ, तर त्यो अब हुँदैन। त्यो चाहिँ अब यहाँलाई धन्यवाद दिँदै यहाँले जुन पहिला हामीले जे कुराहरू गल्ती भयो त्यो अब दोहोरिँदैन भन्ने जुन यहाँले हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम जनतालाई आश्वस्त पार्दै हुनुहुन्छ। अब मैले यसैमा फेरि अर्को पनि जिज्ञासा छ। पहिला एउटा सङ्घीय समाजवादी भन्ने एउटा चाहिँ नि पहिचान थियो, अनि अर्को यता राजपा विशेष गरेर मधेसवादी भन्ने थियो। अब त के अरे समाजवादी पनि रहेन, मधेसवादी पनि रहेन। अब त के भयो भन्नै नसकिने भयो, के होला यस्तो भनेर हिजो बेलुका चाहिँ नि मलाई विशेष गरेर एकजना तराईको 2-3 जना तराईको साथीहरूले, मेरो साथीहरू पनि हुनुहुन्छ त्यहाँ, उहाँहरूले यो प्रश्न पनि राख्नु भएको थियो, यो पहिचान बिनाको पो हुने हो कि, यो कुरा पनि उठाइदिनुहोस् है भन्नुभएको थियो। यसको बारेमा यहाँले के भन्न चाहनुहुन्छ? बिल्कुल ठिक भन्नुभयो, एकदम ठिक। उहाँको जिज्ञासा एकदम समसामयिक जिज्ञासा हो। धेरै मान्छेमा यो जिज्ञासा हुन सक्छ र बिल्कुल समसामयिक प्रश्न जिज्ञासा हो। धन्यवाद छ उहाँलाई, तपाईँले पनि धन्यवाद उठाइदिनु भएकोमा। पहिलो कुरा हाम्रो पनि धन्यवाद यहाँलाई। 25-30 वर्ष पहिले सद्भावना पार्टी गजनारायण सिंहबाट उठेको सवाल फोरम हुँदै तमलोपासम्म पुग्दाखेरि जे जति सवाल हामीले उठायौँ त्यो मधेसको मात्रै सवाल थिएन, त्यो हाम्रो सबैको सवाल, पुरा देशको सवाल थियो। संहिता हामीले उठायौँ त्यो खालि मधेसीको सवाल थिएन, प्रमाणित भयो। त्यो संहिता उठाउँदाखेरि देशै टुटिरहेछ भनेको थियो, विभाजनको कुरा हुन्छ अरे। तर हामीले भन्यौँ यो विभाजनको कुरा होइन, यो देशको कुरा हो, यो अधिकारको कुरा हो, यो शासन प्रणालीको कुरा हो र एकात्मक शासन प्रणालीले भएन, त्यसैले संहितामा जानुपर्छ। र त्यो संहिता जो मधेसवादीले उठायो त्यो देशको लागि थियो, राष्ट्रिय सवाल थियो। आज सात पुरै देशमा 7 प्रदेश भएर संहिता लागू भएको छ। मधेसवादीले उठाएको राष्ट्रिय सवाल, समावेशी सवाल हामी उठायौँ। त्यो मधेसीको लागि मात्रै थिएन, मधेसीले राज्य सत्तामा हिस्सा पाउनुपर्छ त्यति मात्रै थिएन, पहाडको जनजातिले पनि पाउनुपर्छ।
खाउडले पनि पाउनुपर्छ, मुस्लिम पनि पाउनु, दलितले पनि पाउनुपर्छ। हिमाल पहाड तराई मधेसका सबै चाहिँ शोषणमा परेको सबैले पाउनुपर्छ, बाहुन क्षेत्रै पनि पाउनुपर्छ, सबैले आफ्नो हिस्सा पाउनुपर्छ, एकले अर्को हिस्सा लिनुहुन्न। त्यो समानुपातिक समावेशीको सिद्धान्त पुरै राष्ट्रको लागि थियो। त्यसैले मधेसवादीले उठाएको सवाल राष्ट्रिय सवाल थियो, राष्ट्रको सवाल थियो। जति पनि सवाल हामी उठाएका थियौँ त्यो सवाल राष्ट्रको सवाल थियो। तर यहाँका नस्लीय शासक वर्गहरूले हामीलाई यो जति सवाल उठायो त्यो सब मधेसको सवाल भन्थ्यो। आखिर प्रमाणित भयो कि सद्भावना पार्टी गैरनारायण सिंहले उठाएका सवालदेखि लिएर फोरम र तमलोपासम्म आउँदाखेरि त्यही सवाल नथियो, त्यो सबै सवाल राष्ट्रिय सवाल हुँदो रहेछ त। तर के छ भने संगठन चाहिँ क्षेत्रीय भयो, संगठन चाहिँ मधेसवादी भयो, मधेसमा भयो। त अब यो चाहिँ अब संगठन मधेसमा मात्रै बनाएर र मधेस आन्दोलन मात्रै गरेर चाहिँ यो केपी ओली प्रवृत्तिले त सुनेन, नस्लवादीहरूले त हाम्रो कुरै सुनेन। 6 महिनासम्म त्यत्रो लड्दा पनि हाम्रो केही पुरा भएन। हाम्रो चाहिँ के भन्छ यो गोली चलाएर पनि यो काम गर्यो, संविधान बनायो भनेपछि थारू उता लड्यो, थरुवट उता लड्यो, आफ्नो अधिकारको पहिचानको लागि उसलाई जेलैमा कोसिदियो, सबलाई चक्रोमाथि मुद्दा लगाइदियो। आज रेशम चौधरी उसको नेता जेलमा छ, हाम्रो सांसद। थरोट आन्दोलनको बनाएको मतलब थरोट आन्दोलन पनि छुट्टै गरेर केही नपाउने, जनजातीय आन्दोलन गर भने यो जातीय आन्दोलन भयो, यो त कस्मेटिक आन्दोलन भयो। तिमीहरूले के गरेको केही पनि पाउँदैन। पहाडका जनजातिको पनि कुनै मोजरा भएन उसको आन्दोलनको। दलितले छुट्टै गर्यो, उसले पनि केही पाएन। त के देखियो भने विगतमा हामी छुट्टा छुट्टी सबै आन्दोलन गर्यो तर हाम्रो कुनै कुराको सुनवाई भएन। डिभाइड एन्ड रुलको पोलिसी यहाँ शासक वर्गले लगाए, नस्लवादीहरूले लगाए। अब यो अवस्थामा हिमाल पहाड तराई मधेसका सबै शोषण उत्पीडनमा परेका जनता मिल्नुपर्छ, कुनै उपाय छैन। समृद्धि अब यहाँले जुन खालको भावना व्यक्त गर्नु भएको छ, यहाँको भावना कदर योग्य छ। किनकि यहाँले भन्नुभयो पहिला हामीले कुनै एउटा क्षेत्र भेगलाई हेऱ्यौँ, यो सरकारले सुनेन, अनि जातीय रूपबाट आएका आन्दोलनहरू पनि सरकारले सुनेन। यो तरिकाले पार्टी अथवा जनतालाई राहत हुँदो रहेनछ, विशेष गरेर शोषित पीडित जनतालाई राहत हुँदो रहेछ। त्यस कारणले अब हाम्रो आन्दोलनलाई राष्ट्रव्यापी बनाउनु पर्छ र सबै ठाउँ सबै भेगका जनताहरू समेट्नुपर्छ र त्यसरी नै हाम्रो भावना चाहिँ नि राष्ट्रव्यापी रूपमा प्रसारित गर्नको लागि हामीले यो क्रियाकलापहरू गऱ्यौँ, यसरी एकीकरण गऱ्यौँ र अब हामीले त्यसलाई यसरी नै प्रमाणित गरेर देखाउँछौँ भन्ने खालको भावना जुन यहाँले व्यक्त गर्नुभयो यो भावनालाई यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत हामी कदर गर्दै फेरि मैले एउटा सानो जिज्ञासा र साथीहरूकै जिज्ञासा मैले यहाँसम्म ल्याएको छु। विशेष गरेर यो जिज्ञासा चाहिँ नि यहाँका शुभचिन्तकहरूको छ र त्यो जिज्ञासा के छ भने जस्तै आन्दोलनको पहिचान गराउने, आन्दोलनलाई व्यवस्थित गराउने, आन्दोलनको माहौल क्रिएट गर्नुपर्ने बेलामा चाहिँ नि राजेन्द्र महतो चाहिने। जब अहिले पार्टी एकीकरण भइसकेपछि अब पहिलो नम्बर अनि दोस्रो नम्बर तेस्रो नम्बरको यो डिक्लियर हुँदाखेरिमा जुन आन्दोलनको वाहक हुनुहुन्छ उहाँको पहिचानै छैन। यस्तो पनि हुन्छ, यो तपाईले यो आवाज अब यसलाई कसरी यहाँले चाहिँ नि बुझ्नु भएको छ भनेर पनि उठाइदिनुस् भन्ने सोचिन्ता पनि व्यक्त गर्ने साथीहरूले पनि यो प्रश्न राख्दिनको लागि आग्रह गर्नुभएको थियो। मैले जस्ताको तस्तै यहाँसँग राखेँ वरिष्ठज्यू। त्यो धन्यवाद छ मेरो प्रश्नकर्ता मित्रलाई। अब के छ भने यो टेक्निकल कुरा हो। पहिलो कुरा त यो कुरा सबै हाम्रो सेटल भइसकेको छैन, हामी त गरौँ के अरे व्यवस्थापन गर्छौँ सबैको। तर के छ भने ठुलो शक्ति निर्माण गर्नु छ भने हामी सबैले सोच्नुपर्छ र जसले बढी यो शक्ति निर्माणमा लागेको हुन्छ उसले बढी सोच्नुपर्छ। एउटा सानो कहानी म तपाईँले बताउँछु। प्लिज हजुर। एउटा बच्चा कसको बच्चा हो, कसको सन्तान हो भनेर दुईवटा आइमाईले चाहिँ झगडा गरिरहेको थियो। यो मेरो बच्चा हो त यो मेरो बच्चा हो। अदालतमा चाहिँ मुद्दा पुगेको थियो। न्यायाधीशले कसको बच्चा हो, आमा दुईटी आमा छ, दुईटी भन्छ मेरो बच्चा त मेरो बच्चा। अनि फैसला गर्न बडा अप्ठ्यारो भयो। अनि त्यति बेला अब न्यायाधीशले भने ल यसो गरौँ नि त, तपाईँ दुईटी आमाले मेरो बच्चा भनिराख्नु भएको छ, आमाले भनेको कुरा न ठिकै हुन्छ, तर हामी कसरी पत्याउने कसको हो। त्यसैले तपाईँ यसो गर्नुहोस्, तपाईँ दुईटी क्लेम गर्नुभएको छ यो बच्चा मेरो भनेर यसलाई दुई टुक्रा पारिदिने, दुई टुक्रा पारेर आधा आधा तपाईँ दुईटी लिनुहोस्।
अनि एउटा आमाले भन्यो होइन यो उहाँलाई दिदिनुहोस् मलाई चाहिँदैन भनेपछि न्यायाधीशले जसले मलाई चाहिँदैन भनेको थियो उसलाई ल यसको बच्चा हो उसलाई उसको पक्षमा फैसला गर्यो भनेपछि पीडा हुन्छ कहिलेकाहीँ पीडा हुन्छ तर ठुलो बनाउनु छ भने त्यो बर्दास्त गर्नुपर्छ कहिलेकाहीँ तल बसेर पनि निमको पत्थर भएर पनि काम गर्नुपर्छ त्यो चाहिँ गर्नुपर्छ नगरी हुँदैन त्यसैले यो अवस्था पनि कहिलेकाहीँ आउँदो रहेछ त्यो चाहिँ ठुलो कुरा होइन फेरि कुनै निर्णय कुनै सदाको लागि हुँदैन फेरि पहिचान कार्यकर्ताले जनताले गरि नै हाल्छ र त्यो परिस्थिति आउँछ त्यसैले अहिले एकता गर्ने बेलामा हेर्नु राजपा एकता गर्ने बेलामा सबको हैसियत बराबर गरिदिए जसको भनौँ नि जसको केही कम हैसियत थियो उसलाई पनि बराबरको हैसियत हामी दिदियो बराबरको हैसियत चाहिँ राजपा 6वटा पार्टी जो थियो सबैको हैसियत एक ढङ्गको थिएन नि सबैलाई बराबर हैसियत हामीले दियौँ भनेपछि त्यो एकता गर्नु थियो शक्ति निर्माण गर्नु थियो त त्यो चाहिँ हामी बर्दास्त गर्यौँ त्यसैले त्यो चाहिँ गर्नुपर्छ त्यो त्यति बेला पनि मैले प्रयास गरेँ एकता भयो अहिले पनि कुन नम्बरमा बस्नुपर्छ बसौँला केही छैन तर एकता चाहिँ सफल होस् र शक्ति निर्माण होस् र शोषण उत्पीडनको विरुद्धमा सुशासन र समृद्धिको लागि मुलुक अगाडि बढोस् हेर्नुहोस् नेपाल कति गरिबमा बस्ने गरिबी कति यहाँ ल्याइराख्ने अब यो प्रकृतिले सब थोक नेपाललाई दियो तर यहाँ त्यो प्राकृतिक साधन स्रोतको दोहन हुन सकेन या जल स्रोत होस् पर्यटन होस् कृषि होस् यत्रो छ यहाँ प्रकृतिले दिएको कि सम्पन्न मुलुकको दर्जामा नेपाल पुग्न सक्छ तर यहाँ भइरहेको छैन पक्कै पनि नेताजीको सम्पन्नताको लागि जनताको सुखको लागि मैले जे कुरा पनि त्याग गर्न सक्छु भन्दै जुन अत्यन्त मनन गर्न योग्य मर्मस्पर्शी यानी इक्जाम्पल दिनुभएको छ यो उदाहरणको लागि यो ध्यानले दिनुभएको उदाहरण जुन अन्तर मनबाट निकालेर दिनुभएको जुन भावना छ हामी यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत यहाँको यो भावनाको कदर गर्दै पक्कै पनि ठुलो मान्छे त्यागी बन्छ र सानो मान्छेले भाउ खोज्छ त्यस्तै गरेर यहाँ एउटा अभिभावक बन्दिनुस् जबकि आमाले भोकै रहेर पनि सन्तानको पेट भराउँछिन् त्यस्तै गरेर राजेन्द्र महतो जसलाई मैले वरिष्ठ नेताज्यूकोले सम्मान गरेको छु यहाँ आमा बन्दिनको लागि हामीले मिथिला नेपाल टेलिभिजन मार्फत पनि आग्रह गर्दै अब फेरि म एउटा जिज्ञासा लगभग अब हामी यो हाम्रो बहसको छलफलको अन्ततिर पनि पुग्दैछौँ आमा बन्न सजिलो छैन जुन आमा अहिले हाम्रो चाहिने अहिले जनता समाजवादी पार्टीमा राजेन्द्र महतोज्यू जुन वरिष्ठ नेता हुनुहुन्छ उहाँ बन्दिनु भएको छ यसलाई हामी कदर गर्दछौँ र नेताहरू धेरै जस्तै राजपामा लगभग 120-25 जना हजुरको चाहिने एउटा नेतृत्वमा रहेका विशेष गरेर पदाधिकारी हुनुहुन्थ्यो त्यस्तै गरेर यता ससपामा 25-30 जना त्यस्तै गरेर एउटा पदाधिकारी हुनुहुन्छ भने अब यत्रो संख्यालाई यहाँहरूले कसरी यसलाई समेटेर र कसरी असन्तुष्टि व्यक्त नगरिकन यसलाई कसरी समेट्नुहुन्छ अलि छोटोमा राखिदिनुहुन्छ कि तपाईजी के छ भने पार्टी तोड्न बडा सजिलो पार्टी जोड्न त्यतिकै गाह्रो हुन्छ तर असम्भव चाहिँ हुँदैन यो पनि असम्भव छैन यो हामी जुन नयाँ एउटा वैकल्पिक शक्ति निर्माणको प्रक्रियामा छौँ काम थुप्रो छ त्यसैले जति नेतृत्व हाम्रा छन् दुवै पार्टी मिलाएर वा अन्य फेरि पार्टीहरू आउला फेरि अन्य पार्टीबाट आउला त यति काम छ कांग्रेस कम्युनिस्टको विकल्पमा ताकत बनाउनु छ भने काम त थुप्रो छ नि हिमाल पहाड तराई मधेसमा काम थुप्रो छ हामी संगठनको काम आन्दोलनको तयारी सबै काम गर्नुपर्छ त्यसैले जिम्मेवारी धेरै छ त्यो जिम्मेवारी हामी वितरण गर्छौँ काम एउटा मात्रै होइन नि काम त धेरै काम छ नि त्यसैले खालि पार्टी अध्यक्ष मात्रै काम होइन अर्को पनि थुप्रो कामहरू हुन्छ त्यसैले हामी चाहिँ कार्यको विभाजन गर्छौँ जति पदाधिकारीहरू छन् सदस्यहरू छन् त्यो चाहिँ वार्डदेखि लिएर केन्द्रसम्म थुप्रो सङ्गठनका कामहरू छन् त्यो सबै वर्गीय सङ्गठनका कामहरू छन् विभागहरू छन् समितिहरू छन् विभिन्न स्तरमा तलदेखि माथिसम्म
त्यसैले हामी कामको बटवारा गर्छौँ, जिम्मेवारीको बटवारा गर्छौँ र सबैलाई सम्मानित ढङ्गले व्यवस्थापन गरेर एउटा शक्ति निर्माण गर्ने अभियानमा लागेकोले हामी सबै मिलेर नै अगाडि बढ्ने। पक्कै पनि यहाँहरू सफल बन्नुहोस्। जुन अभियानमा लाग्नु भएको छ, एउटा शक्तिलाई सङ्गठित गर्दै अरू मजबुत गर्दै यहाँहरू अगाडि बढ्न कोसिस गर्नुभएको छ। आदरणीय जनसमुदायहरू, उहाँको जुन भावना छ, यो शक्ति देश निर्माणको लागि प्रयोग होस्, यो शक्ति जनताको सम्पन्नताको लागि प्रयोग होस्, यो शक्ति विविध के अरे यो निमुखा जनता, पीडित जनता र यो विकासबाट टाढा रहेका जनताहरूको लागि प्रयोग होस्। यो हाम्रो एकदम हार्दिक शुभकामना छ यहाँको सङ्गठित शक्तिलाई। र हाम्रो ठाउँबाट पनि यहाँहरूलाई के गर्न सकिन्छ, मिडियाको क्षेत्रबाट के गर्न सकिने, त्यस्ता यहाँहरूले उदाहरण केही दिनुभयो भने हामी पनि यहाँहरूको पछाडि लाग्नेछौँ भन्ने यहाँलाई आग्रह गर्दै अब लगभग हामी अन्तिममा पुग्यौँ। अब मैले यो सरकारले जुन विनियोजन गर्ने तेस्रो बजेट छोटोमा कस्तो आउनुपर्छ, कुन कुन क्षेत्रलाई समेट्नुपर्छ भन्ने यहाँको धारणा छ? हजुर सुन्दै हुनुहुन्छ नेताज्यू? हेलो, सम्भवतः उहाँ अहिले यहाँबाट जोडिनु भएन जस्तो लाग्यो। हेलो, सुन्दै हुनुहुन्छ? मलाई लाग्छ आदरणीय दर्शक महानुभावहरू, उहाँ अहिले हाम्रो यो सम्बन्धबाट बाहिरिनु भए जस्तो छ। यो टेक्निकली यहाँ केही समस्या आएको होला अथवा उहाँ छुट्या जस्तो मलाई लागिरहेको छ। अब अझै पनि हामीले उहाँलाई जोडेर जुन बजेट सम्बन्धी कस्तो आउनुपर्छ भन्ने मैले उहाँको धारणा पनि ल्याउन खोजेको थिएँ। उहाँ कारणवश अथवा के यो प्राविधिक रूपले उहाँ हाम्रो सम्पर्कबाट छुट्नु भएको छ। फेरि म सम्पर्क जोड्नको लागि कोसिस गर्छु अझै पनि। हेलो नेताजी, सुन्दै हुनुहुन्छ? हेलो आदरणीय दर्शक महानुभावहरू, अहिले अब हाम्रो लगभग उहाँ सम्बन्धबाट विच्छेद हुनुभयो। एउटा हामीले प्रश्न उहाँबाट हामी सुन्न पाइएन, यहाँहरू माझ हामीले यो उहाँको धारणा राख्न पाइएन। तर जेसुकै भए पनि हामीले एउटा मधेस आन्दोलनको चर्चित व्यक्तित्व राजेन्द्र महतको जुन विभिन्न चर्चामा हुनुहुन्छ, उहाँ चर्चामा आउनुहुन्छ जब आन्दोलन भयो भने उहाँ चर्चित भइहाल्नुहुन्छ। एउटा माहौल सिर्जना गर्न सक्ने व्यक्तित्व पनि हुनुहुन्छ उहाँसँग हामीले हाम्रो संवाद अगाडि बढायौं र राजपा र विशेष गरेर राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी पार्टीको एकीकरणको बारेमा उहाँले आफ्नो धारणा राख्नुभयो र अहिले वर्तमान राजनीतिक अवस्थाको बारेमा पनि उहाँले आफ्नो स्पष्ट धारणा राख्नुभयो। यहाँहरूलाई कस्तो लाग्यो यो उहाँले राखेका धारणाहरू? विशेष गरेर आम जनसमुदायमा पुर्याउनु पनि आवश्यक हुन्छ। त्यसो भएको हुनाले हाम्रो युट्युबलाई सब्स्क्राइब गर्दै त्यसमा कमेन्ट लेखिदिन म हार्दिक अनुरोध गर्छु हाम्रा श्रोता महानुभावहरूलाई। त्यस्तै गरेर यो कार्यक्रम फेसबुकमा पनि जाने गर्छ र फेसबुकमा पनि लाइक कमेन्ट गरिदिनको लागि हार्दिक अनुरोधका साथ हामी यस्तै समस्याहरू विशेष गरेर अहिले राजनीतिक रूपमा जुन एउटा माहौल एक खालको तरङ्ग आएको छ, मिथिला नेपाल टेलिभिजनले सकेसम्म यो तरङ्गलाई विधिवत रूपमा अवतरण गर्नको लागि, आश्वस्त पार्नको लागि, विचलित नहुनको लागि आग्रह गर्दै आउने नै छौँ भन्दै म यहाँहरूबाट अहिलेलाई बिदा हुन्छु। हस्त फेरि यस्तै कार्यक्रमहरू म लिएर आउनेछु। यहाँहरूलाई नमस्ते।